चन्द्रगिरी हिल्सको आइपियू यही माघ नौ गते शुक्रबार अलोट हुँदैछ तपाईँहरू पनि यसको एकदम पर्खाइमा हुनुहुन्छ होला एकदमै थोरैलाई मात्र पर्नेवाला छ अर्थात् सत्र गुणा बढी एप्लिकेसन परेको छ तसर्थ यसमा एकदमै हाई कम्पिटिसन छ र यसमा पर्ने जति सबै एकदमै लक्की साबित हुनुहुनेछ र सबैलाई अग्रिम शुभकामना पनि छ पर्नेहरूलाई बधाई पनि छ र आजको यस भिडियोमा चाहिँ मैले ओपनिङ रेन्ज कति हुनेवाला छ यसको यो फाइनेन्सियल रिपोर्टहरू हेर्दै र त्यसपछि यो कतिसम्म पुग्ला भन्ने एउटा मोटामोटी अनुमान अनि त्यसपछि यसलाई होल्ड गर्दा ठिकको लागि सोल्ड गर्दा ठिक होला होल्ड अर सोल्ड यो सम्बन्धमा पनि मेरो व्यक्तिगत विचार लिएर उपस्थित भएको छु यसको लागि म पहिला सुरुमा त यो कम्पनीको प्रोस्पेक्टस नै प्रोस्पेक्ट थ्रु थ्रुमै जान्छु म आफ्नो मन लागेको मनगणन्ती कुरा मात्रै गर्दिनँ म एउटा फ्याक्ट बेसिसमा प्रोस्पेक्टस बेसिसमा फाइनेन्सियल रिपोर्ट बेसिसमा म विश्वास गर्छु त्यही भएर हामीले कम्पनीको फाइनेन्सियल डिटेल हेर्ने त्यो बराबरको फाइनेन्सियल्ली पारालल भएको कम्पनीहरूको कति छ त्यो क्याटेगोरीको पारालल अरू कम्पनीका कस्ता छन् त्यो सम्बन्धी रहेर मैले आज एउटा जानकारीमूलक तपाईँहरूलाई एउटा मार्गदर्शक भिडियो लिएर उपस्थित भएको छु लागौँ प्रोस्पेक्टसतिरै सुरुमा त तपाईँहरूले यो यो चन्द्रगिरीको एउटा पोजिटिभ पक्ष के छ भने तपाईँ हामी सबै एक न एकचोटि यसमा यहाँ भ्रमण गरिराखेकै हुन्छौँ या गर्ने प्लानमा छौँ या त्यस कारणले गर्दाखेरि यो एउटा के हो त हामी जस्तै हामी अरू कम्पनीमा लगानी गर्दा हामी त्यहाँ डाइरेक्टलाई हुन पनि सक्छौँ नहुन पनि सक्छौँ ब्याङ्कमा लगानी गर्छौँ हामी हाम्रो खाता भएको ब्याङ्कमा मात्रै हामी जाने ब्याङ्कमा मात्रै हामी खा सेयर किन्दैनौँ यो चन्द्रगिरी भनेको लगभग सबैको एउटा पब्लिक प्लेस हो कमन प्लेस हो त्यहाँको म्यानेजमेन्ट त्यहाँको हामीलाई के कसरी त्यसले इन्कम जेनेरेट गरिराखेको छ त्यो हामी सबैलाई थाहा छ होइन एकदमै भनौँ न बिस रुपियाँको चाहिँ सय रुपियाँ पर्ने ठाउँ हो सो पहिलो कुरो त यो एउटा लग्जरियस ठाउँ हो रिसोर्ट हो केवल कार सञ्चालन गर्छ यसले थानकोटबाट सात किलोमिटरभित्र छ त्यो पनि तपाईँलाई थाहा छ अनि यो काठमाडौँ नजिकैको सबैभन्दा पपुलर टुरिस्ट डेस्टिनेसन पनि हो त्यस कारणले गर्दा पनि यसमा लगानी गर्न आत्ति हाल्न पर्ने अवस्था छैन तथापि अब हामीले हेर्नुपर्दा प्रति सेयर नेटवर्थ प्रति सेयर नेटवर्थ यसको यहाँ तपाईँले अडिटेडको फाइनल्ली हेर्नुहुन्छ भने नाइन्टी सिक्स पोइन्ट सिक्स नाइन छ र ओपनिङ प्राइस हुँदा यसैको इन्टु तिन हुन्छ अर्थात् तपाईँको प्रति सेयर यसको नेटवर्थको आधारमा त्यो कतिमा खुल्ने भन्ने कुरा निर्धारण हुन्छ अब छयानब्बे दशमलव छ नौ इन्टु तिन यसको चाहिँ ओपनिङ प्राइस रेन्ज हुन्छ जस्तै यहाँ म क्यालकुलेसन गर्न चाहन्छु छयानब्बे दशमलव छ नौ इन्टु तिन अर्थात् दुई सय नब्बे र छयानब्बेदेखि दुई सय नब्बेसम्म यसको ओपनिङ रेन्ज हुन्छ अब यो कहाँसम्म पुग्ला त कतिको बढ्ला भन्ने कुरामा अब यसको सञ्चित मुनाफा तपाईँले हेर्नुहुन्छ भने तेत्तिस करोड बराबर यसको अहिले सञ्चित मुनाफा छ कोभिड नाइन्टिनको पिरियडले गर्दा यसको पर्फमेन्स केही स्लो भएको छ तथापि यो एउटा नेपालमा एकदम युनिक खालको सेवा दिने आ, कम्पनी हो नेपालमा चलेको त्यही दुईवटा त छ यता गोर्खामा र काठमाडौँमा र काठमाडौँको काठमाडौँ नजिकै भएको हुनाले काठमाडौँमा यसको एकदम धेरै फ्युचर पनि छ काठमाडौँ नजिक भएको हुनाले काठमाडौँ त हाइडेन्स ठाउँ हो र त्यहाँ वरिपरि पनि एकदम हाइडेन्स ठाउँहरू छ त्यो कारणले गर्दाखेरि पनि यसको व्यापार खस्किहाल्दैन र कोभिडको कारणले गर्दा त बन्द भइहाल्यो यो चन्दागिरीलाई मात्रै किन दुनियाँलाई असर गर्यो सो अब यो बिस्तारै कोविड को समय पछाडि यसको पिकअप भने एकदमै राम्रो हुन्छ लगभग हेलिकप्टर स्टाइलमा हेलिकप्टर फ्लाइटको स्टाइलमा यो लिफ्ट हुन्छ भिसेपमा यसको चाहिँ आकार बदलिन्छ भन्ने मलाई लाग्छ अब यसको प्रति आमदामी हेर्नुहुन्छ भने अब अहिलेको अनअडिटेड रिपोर्टमा बाह्र भनेको छ अनि अडिटेडमा चाहिँ शून्य दशमलव शून्य छ मात्रै छ तर हामीले अब प्रति आमदामी हेरेर मात्रै पनि हुँदैन नहेरेर पनि हुँदैन हेरेर पनि हुँदैन अब यो के हुन्छ भने यो एउटा युनिक खालको सेवा दिने भएको हुनाले यसको फ्युचर मैले चाहिँ उज्जलै देखाएको छु र एउटा ऐतिहासिक ठाउँहरू पनि हो पृथ्वीनारायण शाहले एकीकरणको मनोका इच्छा एक पुरा गरेको त्यहाँ बसेर र सोही अनुसार पुरा गरेको भगवनाले यो खास चन्द्रगिरीले गर्यो चाहिँ के गर्यो भन्दा प पर्यटन प्लस धर्म प्लस संस्कृति यी तिनवटा कुरा प्लस इतिहासलाई पनि एउटा संयोजन गरेर एउटा युनिक खालको बिजनेस गरेको छ यहाँ धार्मिक पर्यटक पनि जान्छन् यहाँ मनोरञ्जन पर्यटक पनि जान्छन् यहाँ ऐतिहासिक पर्यटक पनि जान्छन् होइन सो सबै खालको एउटा फ्युजन्स रहेको छ यो हिसाबले अब भन्नुपर्दा मेरो विचारमा यो कतिसम्म पुग्ला भन्दा म मेरो विचारमा यो लगभग तिन सय दुई सय नब्बेबाटै कारोबार सुरु हुन्छ र सुरुकै हप्ता यदि अन्यथा अन्य तरिकाले चलखेल भएन भने यो सुरुमा एक हप्तासम्म लगातार पोजिटिभ सर्किट लागिरहेको छ र छ सय सात सय र मेक्सिमम् हजारसम्म यसको पुग्ने चान्सेस रहेको हुन्छ किनभने यो प्रकारको कम्पनी युनिकनेस छ र आफ्नै किसिमको एउटा आ, मार्केट स्टडी छ कम्पिटिसन यसको खासै छैन किनभने काठमाडौँ वरिपरि त अब कहाँ छ र यो केबल कार सञ्चालन गर्ने ठाउँ होइन एकदम लो कम्पिटिसन र यसको यसले जति मेहनत गर्छ उति यसको इन्कम जेनेरेट हुन्छ यसले अरूसँग खासै प्रतिस्पर्धा पनि गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन त्यो कारणले गर्दा पनि यो तपाईँले चाहिँ लगभग सात सय आठ सय नौ सय पछि मात्रै बेच्ने प्लान गर्दा हुन्छ तैपनि मैले भनेर हुँदैन फन्डामेन्टल एनालिसिस गरेर यो रिपोर्ट हेर्नेहरूले त uh, सात सय आठ सय किन हाल्ने यसमा योभन्दा बेटर फन्डामेन्टल भएको त अरू कम्पनीहरू छ ब्याङ्कहरू छ भनेर त्यताको नहालिकन अन्त नजालन भन्न पनि सकिन्न तर यसको चाहिँ मेरो विचारमा लङ टर्म इन्भेस्टरहरूले पनि यहाँबाट राम्रै कमाउँछन् र सर्ट टर्म इन्भेस्टरहरूले ट्रेडिङ गर्नेहरूले पनि यहाँबाट राम्रै कमाउँछन् अब यसको अरू अरूकै भिजनहरू अर हेर्छु है त म पहिला सुरुमा जानकारीदेखि नै सुरु गरौँ यो अब हाम्रो कम्पनी रजिस्ट्रार्ड कार्यालयमा काठमाडौँ काम नपा वार्ड नम्बर तिन पानी पोखरी काठमाडौँमा रहेको छ अनि कारोबार गर्ने मुख्य स्थान चन्द्रागिरी नगरपालिका वार्ड नम्बर चार थानकोट स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास र सङ्गठितको उद्देश्य रहेको छ यो न, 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 खास चन्द्रागिरी हिल्स भएको चाहिँ दुई हजार त्रिहत्तर जेठ तिन गतेदेखि रहेको छ पहिला प्राइभेट कम्पनी थियो एकात्तर सालमा पछि त्रिहत्तरदेखि पब्लिक भएको अनि केबलकार पनि सञ्चालन भइसकेको छ र यसको यसको यहाँ तपाईँले परियोजनासँग सम्बन्धित विवरण र अनुपात हुन्छ भने चाहिँ परियोजना साधारण लगानी फिर्ता हुने अवधि सात वर्षमा यसले आफ्नो लगानी उठाउने टार्गेट छ अनि डिस्काउन्ट लगानी फिर्ता हुने अवधि दस वर्षसम्ममा चाहिँ पूर्णतया लगानी उठाउन सक्ने सम्भावना छ र नेट प्रेजेन्ट भ्यालु एनपिभी रु हजारमा रहेको छ चा यहाँ चार अर्ब बराबरको यसको नेट प्रेजेन्ट भ्यालु रहेको छ अनि इन्टरनल रेट अफ रिटर्न आइआरआर ट्वेन्टी पोइन्ट फोर रहेको छ ठिकै छ अब एनपिभी तथा आइआरआर गणना गर्दा फ्लो बेसिस विधि अनुरूप गणना गरिएको पनि यहाँ भनिएको छ अब कम्पनीको उद्देश्यहरू पनि हेरौँ किनकि मैले अघि नै यसलाई अलिकति सम्भावना बोकेको भने त्यस कारणले गर्दा यसका उद्देश्यमा पनि यसको सम्बन्ध रहन्छ नेपालको विभिन्न स्थानमा केबुलकार सिस्टमबाट रोपवे सञ्चालन गर्न सम्भाव्य स्थानको खोजी गर्ने र त्यस्ता स्थानमा आधुनिक प्रविधि रोपवे सिस्टमबाट यातायात सेवाको विकास गर्दै पर्यटन व्यवसायको प्रवर्धन गराउने त्यस्तै प्रचलित कानून बमोजिम स्थापना भएको कम्पनी फर्म वा सङ्घ संस्थाको नाउँमा प्राप्त गरेको इजाजत पत्र वा लाइसेन्सको आधारमा त्यस्ता कम्पनी वा सङ्घ संस्थाको सम्झौता गरी त्यस्ता अनुमति वा लाइसेन्सको आधारमा मुलुकको विभिन्न भागमा केबलकार उद्योग स्थापना गर्ने र उसको उद्देश्य भनेको अरू ठाउँमा पनि गर्ने भनिएको छ अनि होटेल सुविधा सेमिनार कन्फरेन्सबाट पनि यो व्यवसाय सञ्चालन गर्ने होटेल रेस्टुरेन्ट स्विमिङ पुल जिम्नास्टिक क्याम्पिङ राफ्टिङ यिनीहरू पनि अब छँदैछ उसको होइन त्यस्तै अन्य धेरै उद्देश्यहरू छ स्वदेशी तथा विदेशी पर्यटक वा विभिन्न व्यक्तिहरूलाई गन्तव्य स्थानमा आवत जावत गर्ने सुविधा प्रदान गरी मुलुकको पर्यटन उद्योगको विकासमा जोड दिइ स्वदेशी तथा विदेशी मुद्रा आर्जन गर्ने अनि त्यस्तै विभिन्न जनशक्ति पनि तयार गर्ने भनिएको छ रोपवे सिस्टमको विकास गर्ने त्यसको लागि अन्तर्राष्ट्रिय बजारमा रहेको प्रविधिलाई नेपालमा भित्र्याउने यी लगायत धेरै उद्देश्यहरू छन् खैर यो उद्देश्य त हामीले पुरा गर्ने होइन सञ्चालक समितिले पुरा गर्ने हो सो अब हामी अरू कुराहरू हेर्नतिर लागौँ होइन यसको सहायक कम्पनीहरू दुइटा छ हेर्नुहोस् मल्टी पोखरा डेभलपमेन्ट प्राली छ अनि त्यसपछि चन्दागिरी हिल्स प्यारा प्याराग्लाइडिङ लिमिटेड पनि छ र एकमुष्ट रूपमा यो दुइटैको एउटा यी दुईवटा सहायक कम्पनीलाई नि यही मुख्य कम्पनीले म्यानेज गर्छ अनि अस्को अर्को यसको महत्त्वपूर्ण कुरा भनेको यसको सम्पत्ति जुन जग्गा छ यो जग्गा धनी स्वयं आफै हो होइन यहाँ नम्बर सहित उसले गरेको छ र जग्गा धनी स्वयंले अधिकांश चाहिँ स्वयं जग्गा धनीको नाममा छ अनि यो मल्टी पोखरा डेभलपमेन्ट सहायक कम्पनीको नाममा पनि छ होइन अनि केही लिजमा लिएको पनि छ छत्तिस हेक्टर आयोजना अवधिभर भनेर लङ टर्मको लागि लिजमा लिएको छ तर अधिकांश आफ्नै नाममा भएको हुनाले पनि यो डुब्दैन किनभने आफ्नै नाममा भएको यो डुब्ने चान्सेस अलिकति जे भए पनि कम हुन्छ अब यसको अन्य संस्थापक सेयर धनीहरूबाट पाँचजना छन् अनि सर्वसाधारण सेयर धनीबाट निर्वाचित एकजना अनि स्वतन्त्र सञ्चालक एकजना घरि सातजनाको सञ्चालक समिति रहेको छ अब यसको केही पुँजीहरू हेर्नुपर्दा कम्पनीको अधिकृत पुँजी दुई अर्ब रहेको छ दुई अर्ब रहेको छ उक्त पुँजीलाई सहयोगको दरले दुई करोड थान सेयरमा विभाजन गरिएको छ त्यो अब तपाईँहरूलाई थाहा नै छ अनि यसै गरी यसैको आधारमा पब्लिकलाई र अनि पब्लिकलाई पनि अनि आयोजना प्रभावित क्षेत्रको लागि पनि गरेको थियो होइन अब यसको एक अर्ब पैँतिस करोड यस्तो चुक्ता पुँजी हुनेवाला छ आइपियू पछि है यो पनि यहाँहरूलाई मैले जानकारी गराएँ अब अर्को मैले यसको प्राइस एकदम हाई हुन्छ भन्नुको अर्थ एउटा के पनि छ भन्दा पब्लिकलाई जुनले एकदम थोरै सेयर अलोट गर्छ नि त्यो चाहिँ एकदम हाईमा जान्छ के त्यसको फन्डामेन्टल चाहे या जस्तो सिआइटी हेर्नुहोस् अनि बिबिसी हेर्नुहोस् होइन यी पनि त खासै फन्डामेन्टल्ली त कहिले यिनीहरूको त रिपोर्टै सार्वजनिक हुँदैन थाहा सा नै छैन यसको इपिएस कति छ पी पिरेसियो -E कति छ तैपनि मार्केट सेलेक्टेड मान्छेले चलाउँछन् त्यस गर्दा यो सर्वसाधारणलाई थोरै टेन पर्सेन्ट मात्रै दिएको छ कि टेन पर्सेन्ट मात्रै दिँदाखेरि त अनि टेन पर्सेन्ट जजरलाई पर्छ नि उहाँहरूले सप्लाई गरे घट्ने हो उहाँहरूले किन्यो भने बढ्ने हो सो यसमा यसको प्राइस चाहिँ हाई हुने सम्भावना यो तरिकाले पनि छ जस्तो लघुवित्तको पनि त्यही सेयर आउट आउटस्ट्यान्डिङ सेयर अलिकति कम भएर बढ्ने त हो होइन कि त्यो बेलामा चाहिँ अलिकति मार्केटमा चाहिँ एउटा सीमित व्यक्तिहरूको एउटा कन्ट्रोल हुनसक्छ यो एउटा फेरि एडभान्टेज पनि हो डिसएडभान्टेज पनि हो हेर्नुहोस् सीमित व्यक्तिको कन्ट्रोलमा यदि गयो भने अलिकति सर्वसाधारणले त्यसको फाइदा उठाउनु पर्ने हुन्छ जुन हामी त्यो कौडा खेल्दा च्याखे राख्छौँ नि हो त्यस्तै खालको नत्र अन्य हिसाबले चाहिँ तपाईँले केही समय होल्ड गर्नुभयो भने ट्रेडिङमा पनि अनि यता बोनसहरूमा पनि तपाईँले केही समय कुर्नुभयो भने फाइदा लिन सक्नुहुन्छ अब सञ्चालकहरू जो हामीलाई कमाएर दिने चाहिँ को को छन् भन्दा अब चन्द्रप्रसाद ढकाल हुनुहुन्छ एउटा फेसबुकमा ट्रोल आउँछ कि जब हिउँ पर्छ तब चन्द्र ढकालको पैसामा त्यो हिउँ बर्स्या होइन कि त्यो चन्द्र ढकाल सरको पैसामा चाहिँ पैसा वर्ष्या होरे भन्छन् होइन चन्द्र ढकाल सर धेरै नै एउटा जिरो लेभलबाट सङ्घर्ष गर्दै आउनुभएको सञ्चालक हुनुहुन्छ हिमराज ढकाल अनि अम्बिका प्रसाद पौडेल अनि उत्तम नेपाल कल्याण गुरुङ लगायतका धेरै हेमिन बहादुर गुरुङ हुनुहुन्छ अनि अर्गनाइजेसनल हिसाबले भाड भाड भाटिनीको पनि आफ्नै इन्भेस्टमेन्ट छ राम्रै छ जे जे सञ्चालकहरूमा त्यस्तो ब्याडको डुल भएको कोही पनि छैन खराब इमेज भएको हस्तो आजको यो भिडियोले तपाईँहरूलाई अब सहयोग गर्यो होला यति भन्दै मैले भिडियो टुङ्गाएँ आफ्नो मैले भनेको भन्दा पनि आफ्नो तरिकाले यो डिसिजन लिनुहोला तपाईँहरूलाई 컬려도 자